नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन राजधानीमा जारी छ। अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको 45 पृष्ठ लामो प्रतिवेदनमा कार्यकर्ताहरूको समूहगत छलफल चलेको छ। अधिकांश कार्यकर्तामा प्रखर गुनासो सुनिएको छ नेतृत्वसँग। अब कार्यकर्तालाई उत्पादनसँग जोड दिने प्रतिवेदनको मुख्य आकर्षण छ, तर कार्यकर्ताका आकांक्षाहरू फरक छन्। नेतृत्व विलासितामा रमेको भुइँ मान्छेसँगको सम्बन्ध विच्छेद भएको आदि गुनासो बोकेर कार्यकर्ताहरू आफ्नो पार्टीको समीक्षा गरिरहेका छन्। नेकपा माओवादीको 8औं महाधिवेशनबाट माओवादीले अब लिने नीति कसरी परिवर्तन हुन्छ? नेकपा माओवादी अब कसरी अगाडि बढ्छ र यो महाधिवेशनबाट समग्र नेपाली जनताले के अपेक्षा गर्न सक्छन्? यही महाधिवेशनकै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ आज विश्लेषक जैनेन्द्र जीवन। स्वागत छ। हजुर, धन्यवाद। र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा शिक्षा मन्त्री देवेन्द्र पौडेल। स्वागत छ। धन्यवाद छ यहाँलाई पनि। म देवेन्द्रजीबाटै पहिला जान्न चाहे, मन्त्रीज्यूबाटै। जस्तो नि हेटौडा महाधिवेशनबाट आजको यो महाधिवेशनसम्म 8औं महाधिवेशनसम्म आइपुग्दा नि पार्टी आकारमा पनि अलिक साँगुरो जस्तो, क्षयीकरण जस्तो, कार्यकर्तामा व्यापक गुनासो त सार्वजनिक रूपमै आइरहेको छ। पुष्पकमल दाहाललाई चाहिँ तपाईँहरूले फेरि निर्विकल्प नेताका रूपमा मानिरहनु भएको छ। के छ यो 35 वर्षसम्म एउटै मानिसलाई निर्विकल्प नेता मानिरहनु पर्ने तपाईँहरूको बाध्यता? बाध्यता होइन, आवश्यकता हो। बाध्यताको रूपमा त केही पनि छैन। उहाँभन्दा अरू कोही पनि सक्षम र सबै परिस्थितिहरू सम्हाल्न सक्ने व्यक्ति आउँदा उहाँले चाहिँ सजिलै छोड्न तयार पनि हुनुहुन्छ। तर अब आज तिनै प्रकारका अनुभवहरू, पञ्चायती व्यवस्थासँग आन्दोलन गरेका अनुभव, जनयुद्धको अनुभव र शान्ति प्रक्रियामा आइसकेपछि शान्ति प्रक्रियासित सम्बन्धित र पछिल्ला अनुभवहरू बढी चाहिँ केन्द्रित भएको हुँदाखेरि अब यो कार्यकाल अर्को महाधिवेशनसम्म त के हुन्छ भन्न सकिँदैन। प्रचण्डकै नेतृत्व हुनुपर्छ भन्ने निर्वाचन प्रक्रियाद्वारा टुङ्गाइएको त छैन, तर आम चाहिँ सम्पूर्ण कार्यकर्ताहरूको त्यो भावना हामीले प्राप्त गरेका छौँ। एउटा नेताले नै अरू धेरै नेताहरू, नेतृत्वहरू जन्माउँछ नि, होइन? यो अर्थमा तपाईँका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो आगामी नेतृत्व जन्माउन नसकेका कारणले गर्दा उहाँलाई असफल त्यो चाहिँ गलत कुरा हो र जन्मेका छन्। तपाईँ हलको कुरा सुन्नुभयो भने कुनै विदाउट रिजर्भेसन अथवा कसैले मेरो बारेमा मैले कुरा राख्दा केही हुन्छ कि भविष्य भन्ने कुराको कुनै हेक्का नगरिकन पार्टीको नीति, देशका समस्या, देशका मुद्दाहरूको बारेमा हलमा प्रस्तुत गरेको कुराले नेताहरूको टिम त्यहाँ पैदा हुँदै गइरहेको महसुस हुन्छ। र अहिले पनि हलको माथिपट्टि केन्द्रीय समितिमा हेर्नुभयो भने 2 पटक 3 पटक प्रधानमन्त्री भएको र सबै प्रकारका आन्दोलनको नेतृत्व गरेको हुँदाखेरि झट्ट हेर्दा प्रचण्डको व्यक्तित्व अलिक ठुलो जस्तो देखिन्छ। तर फेरि पनि नेताहरूको टिमै छैन, नेताहरू उत्पादनै भएको छैन, पैदै भएको छैन भन्ने कुरा साँचो होइन। एकाध कुरा के हो भने प्रचण्डसँग हिजै सँगै सहकार्य गरेका त्यही समकक्षी नेताहरू 2-3 जना नेताहरू अहिले हुनुहुन्न। त्यो ग्याप जस्तो त्यहाँ देखिन पुगेको छ। बाबुराम भट्टराई त्यहाँ हुनुहुन्न, किरण हुनुहुन्न, त्यसपछि गएर रामबहादुर थापा हुनुहुन्न, लगायत केही एकाध साथीहरू त्यहाँ चाहिँ नहुँदाखेरि नेताहरूको टिमै छैन कि भन्ने चाहिँ टिप्पणी भएको हामी सुन्छौँ। नेताहरूको टिम छ, ठिक छ। नेतृत्व लिन सक्ने र त्यो हैसियत राख्ने नेताहरू बाहिरिसके, जति छन् ती चाहिँ नेताका आकांक्षी मात्रै छन्, नेतृत्व तहमा पुग्ने हैसियत तिनले राख्दैन। मलाई त्यस्तो पनि लाग्दैन। जनयुद्ध र जनआन्दोलनका थुप्रै मोर्चाहरूमा जिम्मेवारी प्राप्त गरेका फिल्डबाट खटेका नेताहरू त्यही छन्। ठिक छ, यो नेतृत्वको विषय भयो। पार्टीले लिने नीतिका बारेमा आउँछु। जैनेन्द्रजीबाट मैले जान्न चाहे, जस्तो कम्युनिस्ट पार्टी हुन त अलिकति बाहिरबाट उहाँहरूले लोकतन्त्रको कुरा गरे पनि अलोकतान्त्रिक नै हुन्छन् धेरै जसो। 35 वर्षसम्म पुष्पकमल दाहालको नेतृत्व मानेर नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको छ नि, यसलाई तपाईँको विश्लेषण के रहन्छ? अब यो अहिले अचानक यो महाधिवेशनमा मात्रै चाहिँ नि उहाँको आवश्यकता महसुस भएको होइन, त्यस्तो वातावरण चाहिँ नि पहिलेदेखि नै पार्टीमा थियो है। तर त्यो पनि त सही त होइन नि, त होइन? सही होइन। उहाँले आफ्नो सक्सेसन प्लान पनि कहिले चाहिँ नि तयार गर्नु भएन है, त्यसलाई इन्करेज पनि गर्नु भएन। र त्यस्तो किसिमको के भने अब ग्रुम गरेर ल्याउने सेकेन्ड थर्ड र्याङ्कको लिडरहरू, आफूलाई प्रतिस्थापन गर्न सक्ने आफ्नो उत्तराधिकारीहरू चाहिँ उहाँले चाहिँ छान्न खोजेको, म पछि के हुन्छ भन्ने जस्तो गरेको देखिएन। त्यसपछि चाहिँ के भनेदेखि अब कम्युनिस्ट पार्टीहरूमा चाहिँ नि तपाईँले आफैले भन्नुभयो कि चाहिँ नि खुल्ला
यस्तो किसिमको चाहिँ नि नेतृत्वको विषयमा विवाद भएर अथवा निर्वाचन भएर अथवा आलोचना भएर आउने भनेको त्यो कमै देखिन्छ। यसपालि चाहिँ यो चाहिँ के भनेदेखि चाहिँ नि अब सुरु होला कि जस्तो के नेतृत्व नै यसबाट परिवर्तन नहुने भए तापनि त्यो चाहिँ प्रश्न देखिसकेको छ। कमसे कम एउटा के भने डिबेट एउटा नेतृत्वको कार्यशैलीमाथि उहाँले गरेका गल्तीमाथि प्रश्न गर्ने र अब चाहिँ अर्कोचोटिको चाहिँ महाधिवेशनमा चाहिँ सम्भवतः चाहिँ के भनेदेखि चाहिँ नि त्यहाँबाट नि प्रखर मान्छेहरू एउटा मात्र नभइकन 2-3टा फ्लोरबाट आउन सक्छन् जस्तो देखियो है। र उहाँले पनि भन्नुभयो अर्कोचोटिको महाधिवेशनसम्मको लागि भनेर। उहाँको उमेरले पनि त्योभन्दा बढ्ता त दिँदैन, तर जति उमेरले दिन सक्छ त्यो चाहिँ उहाँले चाहिँ नै नछोड्ने। अब यो सत्ता भनेको कस्तो हुन्छ भनेदेखि मान्छेले जति जेसुकै आदर्शका कुरा गरे तापनि जे गरे तापनि आफू सकुन्जेल छोड्दैन के। त्यो छोड्नलाई चाहिँ त्यो छोडाउनु पर्ने प्रणाली नै हुनुपर्छ त्यही पार्टीभित्र। त्यसको चाहिँ उहाँहरूको पार्टीमा सर्वथा अभाव देखियो। उहाँले अघि भन्नुभयो नि पुष्पकमल दाहाललाई अध्यक्ष मान्नु चाहिँ हाम्रो बाध्यता होइन पार्टीको आवश्यकता हो भनेर। तपाईँलाई के लाग्छ, आवश्यकता हो कि बाध्यता हो? त्यो त उहाँले भन्ने कुरा हो है। तपाईँको विश्लेषण यसमा? अब आवश्यकता भनेपछि त यसो नि आवश्यकता पनि होला। अब अर्को मान्छेले तयार नगरेपछि त आवश्यकता भएन र त्यो आवश्यकता आफैले बनाएको आवश्यकता भयो नि। त्यो बनाऊ त्यो परिस्थितिले बनाएको आवश्यकता त होइन। अब देवेन्द्रजीबाट जान्न चाहे जस्तो नि यो महाधिवेशनमा पुष्पकमल दाहालले 45 पृष्ठ लामो प्रतिवेदन पेश गरिरहँदा नि कार्यकर्ताहरूबाट मलाई सबैभन्दा रोचक र सुन्दर लागेको पक्ष चाहिँ आफ्ना कुराहरू मन खोलेर कार्यकर्ताले व्यक्त गरिरहेका छन् है। यो प्रतिवेदनको मुख्य सार अथवा चीनलाई अमेरिका लगायतका मुलुक मिलेर एक लगाएको लगायतका धेरै कुराहरू त छन्। एउटा सार मैले बोकेको जस्तो उत्पादनसँग चाहिँ कार्यकर्तालाई जोड्ने भन्ने कुरा छ नि, यसको मुख्य आकर्षण पनि मलाई चाहिँ त्यो लाग्यो। तर यसो हेर्ने हो भने हेटौँडा महाधिवेशनमा पनि त त्यस्ता खालका ब्रिगेड बनाइने भनेर कुराहरू थियो, उत्पादनसँग कार्यकर्तालाई जोड्ने भन्ने कुराहरू थियो, त्यो कार्यान्वयनको तहमै पुगेन होइन, सहकारीका अवधारणाहरू पनि आएको थियो। अब यो महाधिवेशनले लिएको नीति नि कार्यकर्तालाई उत्पादनसँग जोड्ने यो कार्यान्वयनको तहमा कसरी पुग्छ? यो पहिला त उहाँले भन्नुभएको कुरा ठिकै उठाउनु भएको छ र एउटा कुरा मैले टिप्पणी गरेर यहाँको कुरामा प्रवेश गर्छु। संसारभरिका कुनै पनि कम्युनिस्ट पार्टीमा र अरू प्रकृतिका पार्टीहरूमा पार्टीको आन्तरिक जीवनमा कुन व्यक्ति कति समय बस्ने भन्ने कुरा सही र गलत के हो भन्ने कुरा कोही प्रश्नै छैन। खालि राज्यका पदहरू लिने बारेमा जस्तो अमेरिका 2 कार्यकाल भनेको छ, अरू कतिपय देशहरूमा त्यस्तो बनाएको छ, चीनले सच्यायो, रुसमा चाहिँ पुटिन फेरि दोहोरिने प्रणाली बनाइयो। यो राज्यका पदहरूमा जानेको हकमा यहाँले भन्नुभएको कुरा चाहिँ ठिकै यो संसारमा लागू भएको छ। तर पार्टी जीवनमा उमेर समूह लागू भएको छ। उमेर समूह चाहिँ यति समय भइसकेपछि रिटायर हुने भन्ने चाहिँ कहिलेकाहीँ लागू गरेको पाइन्छ र हाम्रो देशमा नै बहस भएको पाइन्छ। तर फलाना व्यक्तिले यति समय मात्र नेतृत्व गर्न पाउने भन्ने हुँदैन। उसको लोकप्रियता, उसको जिम्मेवारी, उसको चाहिँ सक्रियतामा अन्तर्निहित हुने कुरा भयो। अब पार्टी कार्यकर्ताले बढी रुचायो भने फेरि पनि उसले जिम्मेवारी प्राप्त गर्छ, रुचाएन भनेदेखि अर्को जिम्मेवारी प्राप्त गर्ने गरी आउँछ। यो भन्दै यहाँले भनेको कुरामा अब प्रश्नहरू उठ्नु राम्रो हो। लोकतन्त्रको चाहिँ भरपुर अभ्यासको रूपमा मैले बुझेको छु। मैले आफै सहभागी हुन नपाए पनि नेकपा एमालेको महाधिवेशन पनि हेरियो, भिडभाड त्यहाँ जम्मा भयो, तर यस प्रकृतिको छलफल भएन। त्यसकारणले हामीले वैचारिक बहसको कुरा गरेका थियौँ। झन्डै झन्डै यो 12-15 वर्ष माओवादी पार्टीभित्र यस प्रकृतिको बहस भएको थिएन। पहिला हुने गर्थ्यो, पहिला चाहिँ निकै चाहिँ निरङ्कुश जस्तो तानाशाही जस्तो भए पनि विभिन्न प्रकारका डकुमेन्टहरू आउने प्रस्तुत हुने, त्यसमा गम्भीर छलफल हुने गर्थ्यो, बिचमा छुटेको थियो र हामी 2 पार्टीको बिचमा एकता भइसकेपछि झन् वैचारिक बहस त हुँदै भएन। खालि एकदम टेक्निकल र प्राविधिक कुरा औपचारिकता मात्रै हामीले टुङ्गाएका थियौँ। अब अहिले अलिकति बढी चाहिँ प्रतिवेदनमा पनि छलफलको निम्ति माथि उठाइएका विषय छन्। त्यहाँ त्यसले पुरै चाहिँ पूर्णता प्राप्त गर्यो, त्यसले पुरै चाहिँ पार्टीको दिशानिर्देश चाहिँ सम्पूर्ण रूपमा त्यसले प्रकट गरौँ भन्ने पक्षमा त म छैन। तर कमसेकम यी विषयहरू अहिलेका राष्ट्रिय चुनौतीहरू, अन्तर्राष्ट्रिय चुनौतीहरू, पर्यावरणको कुरा समेत लिएर हामी जाने बाटोदेखि संविधानमा उल्लेख भएको छ शिक्षा स्वास्थ्य सम्बन्धी कतिपय जनताको मौलिक हकका कुरा कार्यान्वयन गर्ने विषयदेखि लिएर यी विषयहरू चाहिँ बहसका विषय हुन् भनेर कार्यकर्तालाई बहसको निम्ति प्रेरित गरेको पाइयो। अब कार्यकर्ताहरूले पनि 2टा पाटोमा गम्भीरतापूर्वक कुरो उठाएछन्। अब छलफल हुँदैछ। एउटा पार्टीको आन्तरिक जीवन र बढी नेता नेतृत्वप्रति, त्यसमा प्रचण्डदेखि सबैको बारेमा लागेका कुरा भन्नुभएको छ साथीहरूले। र चाहिँ नेताहरू तल फर्किनु पर्यो, भुइँतिर फर्किनु पर्यो, भुइँका कुरा सुन्नु पर्यो, श्रमिक वर्गका उत्पीडित जनताका कुरा सुन्नु पर्यो, रहनसहन, हिँडाइ बान्की शैली, उठाइ बसाइदेखि लिएर सबै कुराहरूको चाहिँ तिखो टिप्पणी हुनु लोकतन्त्रको सुन्दर प्रस्तुति हो। त्यसकारणले अब
सम्भवतः यो बहस छलफललाई कार्यक्रममा अभिव्यक्त गर्न सकियो र कार्यक्रमले निर्दिष्ट गरेको लक्ष्य अनुरूप अगाडि बढ्ने कुरा बढ्यो भने माओवादी अलिकति यो बिचमा यहाँले सुरुमा जो भन्नुभयो अलिअलि कमजोर भएको हो कि भन्ने जो आकलन बाहिर गरिएको छ, यो अहिले सबै वैचारिक कुरादेखि लिएर तल वाडादेखि चाहिँ कमिटीहरू फर्मेसन हुँदै आएको प्रकृतिदेखि लिएर पार्टी सदस्यको नवीकरणको प्रक्रिया समेत लिएर हेर्दा फेरि एउटा शक्तिको रूपमा माओवादी हुन्छ र आउँछ भन्ने कुरा चाहिँ देखा पर्छ। ठिक छ, बहस हुनु, छलफल हुनु, प्रतिवेदनमा विचारहरू आउनु, अवधारणाहरू आउनु राम्रो, तर त्यति मात्रै हुनु भने चाहिँ त्यो कागजको फुल जस्तो मात्रै के हेर्दा राम्रो सुगन्ध दिँदैन, न छाम्न सकिन्छ। त्यो कार्यान्वयनको तहमा पुगेर जनताको जीवन मेरो थोरै यहाँनिर प्रश्न के हो, माओवादीको चाहिँ गम्भीर प्रश्न भनेको आफूले गरेका कामको चाहिँ प्रतिरक्षा र रक्षा गर्न सकेन। अब कसले ल्याएको यो अहिलेको काम नै हुन सकेन। काम किन नहुने? माओवादीले संविधान सभा भन्यो, संविधान सभा ल्यायो, संविधान सभाबाट संविधान बन्यो, राजतन्त्र फाल्चु भन्यो। कसले बनायो त्यो राजतन्त्र फाल्चु? तर यहाँनिर तपाईका कार्यकर्ता मलाई भन्न दिनु न के एउटा पराजित मनोविज्ञान किन छैन? कहाँ छ पराजित हुन? सबैको आक्रोश र गुनासो डर लाग्छ। कहाँ पराजित छ? पराजित छैन। म पनि दृढ छु, मलाई गर्व लाग्छ माओवादी आन्दोलनमा लागेको। कार्यकर्ता पनि गर्वको रूपमा अनुभूति गरे। खालि हिजो शैली बिर्सियो, दुई मान्छेसँगको सम्बन्ध बिल्कुलै त्यस्तो होइन। कार्यकर्ता र नेताले अलिअलि आफूभित्र प्रकट भएका विषयहरूलाई समातेर टिपेर कसैले चाहिँ दुईतिर पार्न खोल्ला। तर माओवादी पार्टी मात्रै त्यस्तो पार्टी हो, कार्यकर्तासित जनयुद्धदेखि जनआन्दोलनमा जोडिएर आएर हुर्केका कार्यकर्ता। म पनि त्यसरी नै आएको, 20औं जिल्ला पैदल चाहिँ खुट्टैले हिँडेर आएको म। त्यसो भएर जनताका कार्यकर्ता बिर्सिने कुरा हुन्छ र? तर परिस्थितिले शान्तिपूर्ण प्रक्रियामा आइसकेपछि हाम्रा रहनसहन र जीवनशैलीहरूमा अलिकति चाहिँ परिवर्तन आयो। त्यो परिवर्तन बिल्कुल हो, परिवर्तन आयो र त्यो परिवर्तन आउनु चाहिँ बढी भयो भनेर कार्यकर्ताले गरेको आलोचनाप्रति माथिल्लो कमिटीका साथीहरू चाहिँ प्रतिबद्ध हुनु चाहिँ सकारात्मक सङ्केत हो। म एउटा प्रश्न गर्छु नि सरसँग, जस्तो नि उत्पादनसँग जोड्ने भनेर भनिएको छ नि, मैले यसलाई बारम्बार किन भनिरहेको छु भन्दा हेटौँडा महाधिवेशनमा पनि यो कुरा उठेको थियो कि यो उत्पादन ब्रिगेड पनि थियो, त्यो सफल भएन, तपाईँलाई नै थाहा छ। हेटौँडा महाधिवेशनमा चाहिँ पुराना योजनाहरू सफल भएन नि त। यो महाधिवेशन भनेको चाहिँ हामी कहाँ आइपुग्यौँ भनेर समीक्षा गर्ने यो समयमा तपाईँहरूले यो पहिलाको योजना पनि सफल भएन, फेरि नयाँ योजना आउने नि। अब ठिकै कुरा यहाँले उठाउनु भएको ठिक हो, त्यही समीक्षा हाम्रो गल्ती भयो भनेको छौँ। त्यो गल्ती भयो भन्न पाइयो नि। यो पटक चाहिँ कार्यान्वयन हामीले चाहिँ हेटौँडासम्म आइपुग्दाखेरि पनि हामीले चाहिँ जे गर्नु पर्थ्यो त्यो चाहिँ नभनेर जे नगर्ने कुरा हो त्यो भन्यौँ र गर्न सक्ने कुरा पनि गर्न सकेनौँ। अहिलेको मुख्य समस्या त्यो हो। हामी शान्ति प्रक्रियामा आइसकेपछि खुला राजनीतिमा प्रतिस्पर्धा गर्ने र अर्को बाटो नहिँड्ने भएपछि त्यही भन्नु पर्थ्यो, त्यसै लाग्नु पर्थ्यो। हामीले चाहिँ कहिले विद्रोहका कुरा गऱ्यौँ, कहिले त्यही विषयले हामीमा अनावश्यक चाहिँ विवाद भयो। अशोभनीय रूपमा क्रान्तिकारी देखिनको निम्ति र कसैलाई प्रभाव पार्नको निम्ति नगर्ने कुरा भन्यौँ। तपाईँले जो हेटौडा जोड्नुभयो ठिक जोड्नुभयो, त्यसको समीक्षा चाहिँ यहाँले राख्नुभएकोमा म आभार पनि प्रकट गर्न चाहन्छु। र चाहिँ त्यति बेलैदेखि यो काम गर्न सक्नु पर्थ्यो। कार्यकर्तालाई कमसेकम श्रमसित उत्पादनसित जोड्ने र जनताको जीवनस्तर सरह नै पार्टी पङ्क्तिलाई चाहिँ निरन्तर जोडेर लिएर जाने कुरा त्यहाँ भन्यौँ। तर भित्रभित्र के थियो भनेदेखि चाहिँ फेरि पनि कतै हामीले चाहिँ विद्रोह गरिन्छ कि राज्य क्षेत्र पुरै आइसकेका छैन कि भन्ने कुराको कहीँ न कहीँ चाहिँ त्यसको निरन्तरता त्यहाँ बाँकी रहेको हुँदाखेरि हामीले चाहिँ श्रम एउटै कुरा भनेर अहिले त्यो गल्ती भयो भनेका छौँ। त्यो गल्ती भयो, त्यसो गर्न हुन्थेन। हामीले चाहिँ राज्य सत्ताका निकायमा निर्वाचन प्रक्रियाद्वारा जनताले जिम्मेवारी दिएर गइसकेपछि त्यहाँबाट डेलिभरीका काममा पो हामी चाहिँ एक सूत्री एजेन्डा बनाएर लाग्नु पर्थ्यो। त त्यो गल्ती हुनका कारणले फुट्यो माओवादी, त्यो गल्ती हुनका कारणले कार्यदिशामा चाहिँ कन्फ्युज भयो, त्यो गल्ती हुनका कारणले कार्यकर्ताको व्यवस्थापन गर्नेमा त्रुटि रह्यो। त्यस कारणले अब त्यसो गर्न हुन्न, जे गर्ने हो त्यो भन्नुपर्छ र भनेको कुरा इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर अहिले चाहिँ धेरै भयानक उत्पादन भयानक हामीले भनेका छैनौँ। कमसेकम चाहिँ पार्टी पङ्क्ति पनि श्रमसित जोडिने, उत्पादनसित जोडिने, समाजवाद भन्दा बित्तिकै त खालि थ्योरी र चाहिँ खोक्रो नाराले मात्रै हुँदैन। त्यहाँ चाहिँ उत्पादन र श्रमसित चाहिँ आफ्नो पङ्क्तिलाई समेत जोडेर त्यहाँ लाने कार्यविधि कसरी हुन्छ फेरि आउँछु। म जयनेन्द्र सरबाट जान्न चाहे, जस्तो अध्यक्षले नै यो पटक आफूमाथि अलिकति निर्मम आत्मसमीक्षा पनि गर्नुभएको छ होइन, त्यसको लागि उहाँलाई पोइन्ट्स पनि दिनु पर्ला, किन भन्दा मान्छेले आफ्नो गल्ती कमजोरी सार्वजनिक मञ्चमा भन्दैन नि। उहाँले भने जस्तै माओवादीले उठाएको एजेन्डामा त देश चलिरहेछ नि त, गणतन्त्र छ, धर्मनिरपेक्षता, सङ्घीयता, तर कार्यकर्तामा चाहिँ अलिकति उत्साही मनोविज्ञान त्यति देखिएन। यो कहाँनिर के भयो? तपाईँले भनेको तीनटा कुरामा पहिले अध्यक्षकोबाट जाउँ। निर्मम आत्मसमीक्षा गरे त म देख्दिनँ है।
प्रचण्ड पथलाई छोड्ने हठातमा छोड्ने गल्ती भयो भनेको छ। अब त्यो कसरी आत्मसमीक्षा भयो है? होइन 64 मा मनमा विद्रोह थियो, मुखमा चुनावको नीति लियो, ती कुराहरू भन्नुभएको छ है। त्यो पनि अलि अमूर्त किसिमले 1 बाइ 1 चाहिँ नि एउटा के भने हामीले यो गल्ती गर्यौँ, यो गल्ती गर्यौँ, 61 मा सेना समायोजनको प्रक्रिया पनि गलत भन्नुभएको छ। त्यसमा के चाहिँ गल्ती हो त? यतातिर चाहिँ नि यता अब सारा दुनियाँले देखेको छ चाहिँ नि तपाईँको क्यान्टोनमेन्टको लडाकुको सङ्ख्या त्यत्रो बढाएर चाहिँ नि पैसा हिनाबिना भयो, अख्तियारमा आजसम्म फाइल छ भनेर है। उहाँ त्यो चाहिँ गल्ती भने हो कि अर्कै के अरे हामीले चाहिँ सेना समायोजनलाई पार्टीको दृष्टिकोणबाट शब्द फिर्ता लियो होइन, आत्मसमीक्षा गर्नुभयो। त्यसकारण आत्मसमीक्षा गर्नुभएको छ। गर्ने अहिलेको जुन महाधिवेशनमा अलिकति उहाँले पनि अलिकति आफ्नो आत्मसमीक्षा गर्ने कि अथवा चाहिँ के भनेदेखि आफ्नो गल्ती केही न केही यसबाट जानुपर्छ भने पूर्ण छैन। त्यो हेर्नुहोस्, एक त पूर्ण छैन, अकुण्ठित छैन, तर उहाँले अलिकति जिब्रो चपाएर भन्नुभएको कुराको पनि सुरुवात त भयो। अब उहाँको विषयमा पनि टीका टिप्पणी आलोचना हुने क्रम सुरु भयो, त्यो एउटा राम्रो हो। जस्तो चाहिँ के भने कार्यकर्ताले चाहिँ के भनेदेखि कार्यकर्ताले किन चाहिँ नि अहिले मनोविज्ञान वा चाहिँ नि पराजित मनोविज्ञान छ भन्नुहुन्छ नि तपाईँ। हो, वास्तवमा चाहिँ के भनेदेखि कार्यकर्ताहरू चाहिँ अहिले देखिन्छ कि के भनेदेखि जुन पहिलो संविधान सभाको चुनावमा चाहिँ जुन चाहिँ ऊ थियो नि, त्यसपछिको उत्साह चाहिँ अब घट्दै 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 गएर त्यसपछि अहिले खास गरिकन अस्ति नेकपा गठन भएर एकता भएर त्यसपछि फुटेपछि अहिले चाहिँ नि कार्यकर्ताहरू चाहिँ एकदम पार्टीको शक्ति क्षय भएको छ भन्ने मुनिहरूमा त्यो धारणा छ। त्यो वास्तवमा यथार्थ पनि हो। लोकप्रियतामा घटी भएको छ, कमी भएको छ र नेतृत्वले त्यसलाई चाहिँ के भन्नुहुन्छ दिशा दिन नसकेको हो, दिशानिर्देश गर्न नसकेको हो, उत्साह बढाउन नसकेको हो है। यसको लागि चाहिँ के भनेदेखि चाहिँ नि नेतृत्वले अझ गम्भीर भएर आत्मसमीक्षा गर्नु जरुरी छ। अहिलेको भन्नुहोस् न, अहिलेकै यो राजनैतिक प्रतिवेदनमा पनि विश्व कहाँ छ, हामी कहाँ छौँ अघि। अब उहाँले नै आफै नै स्वीकार गरौँ, म उहाँलाई मान्दछु। हामीले चाहिँ त सत्तामा जाने पार्टी भएर आएको थियो, डेलिभरी दिन सक्नु पर्दथ्यो। चाहिने नचाहिने चाहिँ के भने क्रान्तिकारी लफाजी गरेर अमूर्त कुराहरू राखेर अब तपाईँले भन्नुभयो उत्पादनसँग सम्बन्धित भने के हो त्यो नै पहिले मैले बुझाएको छैन। उही त्यो पहिले यहाँ माओले गरे जस्तो चाहिँ के भने चाहिँ हरेक इन्जिनियर डाक्टर पढ्नेलाई पनि 1 महिना 2 महिना गाउँमा पठाउनु पर्ने, यहाँ राजा महेन्द्रले नै गाउँ फर्क भनेर सुरु गरेको थियो अघि। अब त्यो हो कि त्यो हो भने त्यो झन् नचाहिने कुरो भयो है। किनभने त आजको कार्यकर्ताले त चाहिँ के गर्नु पर्यो भने उत्पादनमुखी नीति ल्याउनका लागि सहयोग गर्नु पर्यो। त्यो उत्पादनमा जाने मान्छे त लगानीकर्ता छन्, पुँजीपति छन्, म्यानेजर छन्, मजदुर छन्, श्रमिक छन्, विज्ञ छन्। त्यो पार्टीको कार्यकर्ताले त्यो काम गर्ने होइन। पार्टीको कार्यकर्ताले त्यो त के भन्छ त्यो त स्टन्ट हो कि। यस्ता कुराहरू यो उहिले फेल खाएका कुराहरूलाई उहाँहरूले उहिलेका कन्सेप्टलाई पनि कति सय वर्ष अगाडिको त्यही जार्गन, त्यही तपाईँको चाहिँ पुरानो दृष्टिकोण फेरि यथावत राखेर अब अहिले त दुनियाँ नयाँ जस्तो के भने तपाईँहरूले छलाङ लगाउने भन्नुहुन्छ कि उहाँहरू जहिले पनि। अब त के छलाङ लाउनु पर्यो भनेदेखि ठिक छ, संविधानले समाजवाद यस्तो भनेर पनि व्याख्या गरिसकेको छ, संविधानले लोकतान्त्रिक गणतन्त्र भनेर पनि व्याख्या गरिसकेको छ। त्यो लोकतन्त्रप्रति तपाईँहरू कटिबद्ध भएर तपाईँहरूको समाजवाद चाहिँ के हो? म त के भन्छु भने मैले नेपाली काङ्ग्रेसको मान्छेहरूलाई नि अस्ति भनेको थिएँ, किन तपाईँहरू डराउनुहुन्छ समाजवाद त्याग्न अथवा राख्न पनि? तपाईँहरूले चाहिँ के गर्ने भनेको अब के हो भनेदेखि यो निजी क्षेत्रलाई सबभन्दा उत्पादनको काममा लिएर आएर बाँकी सामाजिक न्यायको काममा मात्रै चाहिँ तपाईँहरूले सरकार खट्नुहोस् र शिक्षा स्वास्थ्य पूर्वाधारमा जतिसक्यो निजी क्षेत्रलाई ल्याउनुहोस्। उनीहरूले जति तपाईँहरूले राम्रो गर्न सक्नुहुन्न। स्टेटले गर्ने के भनेदेखि स्टेटले गर्ने चाहिँ शिक्षा स्वास्थ्य पूर्वाधार हो, अरू कुरा होइन। अरू कुरा निजी क्षेत्रलाई ल्याउनुहोस् है। त्यही हो। तपाईँहरूको समाजवाद पनि त्यसबाट भिन्न भयो भने त त्यो चल्दैन। अहिलेको दुनियाँ कसरी चलेको छ त्यो हेरौँ है। अति पुरानै लफाजी राखेर त्यसकारणले न त्यसले अहिलेको उहाँको राजनैतिक कार्यक्रमले जस्तो लोकतन्त्रकै विषयमा पनि अकुण्ठित रूपमा चाहिँ हामी यो अहिलेको लोकतन्त्र मान्दछौँ भनेर त्यो भन्न सकेको छैन। लोकतान्त्रिक गणतन्त्र मानेर उहाँहरू आउनु भएको छ है। तर चाहिँ के भने कुरा त्यहाँ अनेक जनवादी गणतन्त्र ल्याउनु खोजेको जस्तो चाहिँ कुराहरू चाहिँ यहाँ देखिन्छ। त्यसकारणले उहाँहरूले कार्यकर्तालाई पनि सुशिक्षित गर्ने, जसरी एउटा भनौँ न एमाले पनि यत्तिकै रेडिकल थियो कि 50 सालमा र उनी के अरे 48 सालमा आउँदाखेरिमा 47 साल मदन भण्डारीले जबजा लिएर आएर यो रेडिकल पार्टी ल्याएको त्यति धेरै ठुलो चाहिँ नि सुधारको कार्यक्रम ल्याउँदा फेरि विस्फोट होला, फेरि फुट्ला, फेरि मलाई नमान्ला, मेरो नेतृत्वलाई च्यालेन्ज होला, हामी नै डिस्लोकेट होलाौँ भनेर उहाँले एकदम केयरफुल्ली त्यो जबज ल्याउनु भयो। त्यसको अब उहाँको असामयिक मृत्यु भयो होइन, सडक दुर्घटनामा परेर उहाँ भइरहेदेखि त्यसको दोस्रो तेस्रो किस्ता आउँथ्यो। अहिलेसम्म एउटा फुल्ली डेमोक्रेटिक पार्टी भइसक्यो। तपाईँहरूले पनि त्यस्तो एउटा कार्यक्रम ल्याउनुहोस् जुन कि तपाईँहरूको फ्ल्याग पोस्ट कार्यक्रम होस्, जुन कि जनताले सहजै बुझुन्, कार्यकर्ताले बुझुन्। कार्यकर्ताले पनि भ्रममा छन्, अध्यक्ष पनि अलमलमा हुनुहुन्छ। त्यसकारणले यस्तो किसिमको कार्यक्रम लिएर आएर त्यहाँ
केही राम्रा कुरा पनि छैन। राम्रा कुरा त तपाईँले भन्नु होला, मैले किन भन्नु पर्यो र। यी आलोच्य पक्ष काफी छन् र यो चाहिँ खोइ मलाई त के भनेदेखि पहिले राष्ट्रिय सम्मेलन भनेर गर्नुभयो उहाँहरूले, पछि अचानक महाधिवेशन भन्नुभयो। त्यसनाले यो तयारी नपुग्या हो कि सायद मनमा त अब अध्यक्षको हुँदो हो म यसरी यसलाई महाधिवेशनको रूपमा लैजान्छु भन्ने, किन त्यसो गरे हो थाहा छैन, पहिलेदेखि नै महाधिवेशन नभनिकन। त्यस कारणले तयारी नपुगेर हो कि अब यसमा हाल्नु पर्यो राजनैतिक प्रतिवेदन त अलिकति मोटो हुनै पर्यो भनेर चाहिँ नि हुन नसक्ने यो चाहिँ आउट अफ डेट कुरा हाल्या हो कि चाहिने कुरा परेन। तपाईँहरूले आफ्नो कार्यकर्ताहरूलाई क्याडेट्सलाई सुशिक्षित गर्ने 21औं शताब्दीको के अरे समाजवादकै लागि हेटौँडा महाधिवेशन चाहिँ एकदम क्रान्तिकारी एकदम उ थियो, तपाईँहरूको साहसिक कदम थियो। त्यही लाइनमा त्यो दिशामा चाहिँ नि सुसूचित गर्ने गरी कार्यक्रमहरू ल्याउनु भएको हुन्थ्यो, त्यो चाहिँ आएन भन्ने मलाई लागिरहेको। यसमा देवेन्द्र सरको टिप्पणी के छ? उहाँ भनिरहनु भएको छ कि समय बदलिसकेको छ तर तपाईँका कार्यक्रम र पार्टीले लिने कार्यदिशा पुरानो भयो। पञ्चायतमा असफल भएको गाउँ फर्क अभियान अब कसरी सफल हुन्छ? 2024 सालमा राजा महेन्द्रले ल्याउनु भएको थियो होइन, सफल भएन। त्यति बेलै सफल नभएको अब अहिले गाउँ फर्क उत्पादनसँग जोड्ने भन्ने कुरा। अनि अर्को के पनि भनेको छ भन्दाखेरि 15 दिनमा एकपटक चाहिँ नेता अथवा कार्यकर्ताहरू गएर फिल्डमै गएर होइन माटो खेलाउने, माटोसँग मिसिने भन्ने अधिकांश नेताहरूलाई अब यो भनौँ न विलासिताको बानी परिसकेको छ। त्यो कति चुनौतीपूर्ण छ? अलिकति यसको यो बेली विस्तार लगाइदिनुहोस् न। उत्पादनको जोड्ने भनेर भन्न त भनियो, सफल होला असफल होला, ल अहिले बेनिफिट अफ डाउट दिउँ, तर त्यहाँ पुग्ने बाटो के त? ठिक हो, उहाँले भनेको कुरा अब आजको यहाँको टेलिभिजनमा सबै छलफल हुन्न। माओवादीले पनि, म यति मात्रै भन्छु, माओवादीले पनि संसारको विकास देख्या बुझ्या होला नि। माओवादीसँग पनि कम्प्युटरहरू त्यसपछि गएर के अरे मोबाइलहरू होलान् नि। आजको दुनियाँ कता गइरहेको छ, संसारको अर्थ प्रणाली कता गएको छ, भारतले कुन कहाँ के विकास गरेको छ, नजिकै छिमेकीमा मित्र राष्ट्र चीनले के विकास गरेको छ, अमेरिकाको ट्रेन्ड के हो भन्ने कुरा नबुझिकन खालि उहाँको खण्डनलाई मात्रै मैले भने होइन, खालि जार्गनमा मात्रै बसेको छ कि भन्ने कुरा साँचो होइन। हो अवश्य स्कुलिङ फरक छ, स्कुलिङ फरक भयो हुँदाखेरि ती शब्दहरू पदावलीहरू चाहिँ फरक प्रकारको स्कुलिङ भएकाहरूलाई मन पर्दैनन्। न्युटनको चाहिँ सिद्धान्त पुरानो हुन्छ र जे कुरा प्रमाणित गरेको छ साइन्सले त्योभन्दा अर्को वैज्ञानिक कुरा प्रादुर्भाव नहुँदासम्म त्यसैलाई मानव जातिले मान्छ। तर हाम्रोमा त 24 साल सफल भएको अभियान हो। म माओवादीको कुरा त्यही नै भन्छु। माओवादी उहिल्यै के कुरा परम्परागत चाहिँ स्टालिनले प्रयोग गरेको चाहिँ समाजवादी बाटो, उहिल्यै यो बाटो सही छैन भने छोडेको। एकदलीय हुँदैन, एकदलीय हुँदैन र बहुदलीय हुन्छ, प्रतिस्पर्धाको हुन्छ। तर श्रमिक उत्पीडित वर्गको हितसाधन हुने प्रकृतिको समाजवाद हुनु त उहिले भनेको छ नि। त्यसकारणले त परम्परागत कम्युनिजममा माओवादी छैन। तर फेरि उसले ल्याएका कतिपय कुराहरू चाहिँ सबै चाहिँ जार्गनिक रूपमा छन् कि भन्ने कुरा अलिकति चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो बहसको निम्ति अरू विषयहरू हुन सक्छन्। अब सङ्कट त वामपन्थी पृष्ठभूमिलाई आलोचना गर्ने देशहरूमा नि सङ्कट नै छ। समाजको विकासको क्रममा विभिन्न प्रकारका सिद्धान्त र विचारहरू प्रयोगमा छन्। रुसमा फेल भयो, चीनमा सफल भएर अगाडि बढाएको छ। रुसमा पनि हुन्जेलीसम्म चाहिँ विज्ञान प्रविधिको क्षेत्रमा सबभन्दा बढी प्रगति गरेको हामीले पायौँ। तर समाज र सामाजिक कतिपय गतिविधि र क्रियाकलापहरू अगाडि बढाउने बेलामा मैले अलिक सैद्धान्तिक कुरा उठाउन खोजेको। अब केही समीक्षाका विषयहरू भने त्यसबाट सिकेर चाहिँ चीनले निरन्तर आफ्नो प्रक्रिया क्रियाकलाप गतिविधि अगाडि बढाएको छ। मैले यो कुरा किन दृष्टान्तको रूपमा राख्न खोजेको भनेदेखि संविधानको प्रस्तावनामा माओवादीले मात्रै भनेर होइन, 5औं प्यारामा हामीले प्रष्ट रूपमा अबको देशको राज्य प्रणालीको कार्यदिशा भनेको समाजवाद उन्मुख हुनेछ भनेका थियौँ। त्यति बेला समाजवाद उन्मुख भन्यौँ होइन। सङ्क्रमणकाल चाहिँ पूर्ण अन्त नभएको हुँदाखेरि अब त 15 वर्ष झन्डै आइसक्यौँ हामी। अब फेरि त्यसबाट फर्केर पछाडि हट्ने कुरा त हुँदैन। अब न माओवादीले जनवादी क्रान्ति भनेर हुन्छ, त्यो त पश्चागमन हुन्छ। त्यो अब अरू पार्टीले पनि त्यो लेखेको हो भनेदेखि त कि त्यसलाई चेन्ज गर्नु पऱ्यो कि अगाडि बढ्नु पऱ्यो, हो त्यसमा बहसको आवश्यकता छ भनेर यो दस्तावेजमा अब यस प्रकृतिको चाहिँ समाजवाद सम्भव छैन, द इन्ड अफ हिस्ट्री भनेर एक थरीले चाहिँ युरोपियन चाहिँ कम्युनिजम अन्त भएको कुरालाई लिएर यो प्रकृतिको समाजवादको मृत्यु भयो भनेर बहस गरे। ठीक छ। मैले भन्न खोजेको के भनेदेखि त्यो कुरा खण्डन गरेर नेपालमा पनि नेपाली विशेषताको समाजवाद सम्भव छ र हामीले त्यही भनेका छौँ। त्यो बाटो जानुपर्छ र त्यसको निम्ति अब होल टाइमर भएर खालि चाहिँ राजनीतिक चाहिँ जीवनमा मात्रै अनुत्पादक काममा लगाएर खालि चाहिँ कुरा मात्रै गरेर हिँड्ने अब कार्यकर्ताको आवश्यकता छैन। उहाँले भनेको कुरा सही। अब त्यसको निम्ति पार्टी कार्यकर्ताले पनि त श्रममा जोडिनु पर्यो नि। ठिक छ, मैले बुझेँ। त्यसकारणले हामी चाहिँ उत्पादन र श्रमसित जोडेको
श्रमिक वर्गको हित साधन गर्ने समाजवादमा जाने कार्यक्रम चाहिन्छ भनेर थोरै यति चाहिँ एरो मात्रै सोझाउनु पर्यो। यहाँनिर मैले थोरै अर्को पूरक प्रश्न पनि राखेँ। यो ठुला जार्गन भाष्य होइन समाजवादको व्याख्या त म खासै पनि बुझ्दिनँ, किन भन्दा तपाईँहरू पनि समाजवाद भन्नुहुन्छ, नेपाली कङ्ग्रेस पनि समाजवाद भन्छ, नेकपा एमाले पनि समाजवाद भन्छ होइन। कुन समाजवाद, अब तपाईँहरू त समाजवादलाई टेकेर साम्यवादसम्म भन्नुहुन्छ होइन। हामीले आज अपनाएको समाजवाद कस्तो भनेर त हरेक नेपालीले महसुस गरेकै छ। म थोरै सरल भाषामा मैले जान्न चाहेको नि, जस्तो नि केन्द्रीय सदस्यहरू चाहिँ अब फिल्डमै खटिने होइन, एउटा इकाइहरू बनाइनेछ भनेर भनिएको छ नि। अनि यसो हेर्ने हो भने नि धेरै जसो नेता कार्यकर्ताहरू, म सिधा भाषामै भन्छु, बिचौलियामा परिणत भइसकेका छन्। उनीहरूलाई रहन सहन उनीहरूको बदलिसकेका छ। इजी मनी कहाँबाट आउँछ भन्ने उनीहरूलाई थाहा छ, उनीहरू त्यही बाटोमा छन्। एक थरी फ्रस्ट्रेटेड छन्, उनीहरूमा नैराश्यता यति छन् कि तपाईँहरूले जे भने पनि उनीहरूलाई उत्पादनसँग जोड्न सक्नुहुन्न। एक थरी विदेश भासिएका छन्। अब यो फिल्डमै गएर होइन विभिन्न जमिनका इकाइहरू बनाएर उत्पादनसँग जोड्ने भन्ने कुरा, यो बाटो नि बाटो, यो कार्यविधि कस्तो हुन्छ भन्ने एउटा सामान्य प्रश्न मात्रै के मेरो। यो तपाईँहरू जानुहुन्छ कार्यकर्तालाई प्रोत्साहन दिनको लागि, तपाईँहरू त जानुहुन्न होला, जानेको त हामी जान्छौँ कि नजाने, कसले भनेको छ हामी नजाने, गएकै हो, जान्छौँ हामी। निर्णय गरेपछि हामीले त अझ चाहिँ के छलफल चलाइरहेको छ भने टुङ्गिएको छैन। प्रत्येक निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्यहरू बस्नुपर्छ। निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्यहरू नबस्ने हो भने निर्वाचन क्षेत्र जिल्ला समन्वय भनेको हुँदाखेरि जिल्ला कार्यकारी छैन अब हाम्रो प्रणालीमा। स्थानीय तह भनेको स्थानीय पालिकाहरू, नगरपालिका र गाउँपालिका, त्यस अनुरूपको चाहिँ पार्टी कमिटी, प्रदेश कमिटी र सङ्घीय तह हामीले भनेका छौँ। त्यसै अनुरूपको संरचना बनाउनुपर्छ र निर्वाचित भएर जिम्मा लिएका चाहिँ पार्टीका नेता भनेको केन्द्रीय सदस्य भए। केन्द्रीय सदस्यहरू चाहिँ फिल्डमा जानुपर्छ, फिल्डमा गएर खट्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यही कुरा त्रुटि भयो, कमजोरी भयो भन्ने यत्रो कार्यकर्ताले आलोचना गरेको विषय उठाएको त हामीले सुनिरहेछौँ। त्यस कारणले अब कति जान्छौँ त्यसको मापन अहिले नै मैले भन्न त सक्दिनँ, तर गम्भीर चुनौती सम्भावनाको पनि गम्भीर ठाउँमा मैले यो किन भनेको भनेदेखि चाहिँ 4 महिना पनि हामीले 3.5 महिना मेहनत गर्दा 8 लाख पार्टी सदस्य हामीले बनायौँ। ती पार्टी सदस्य अहिलेको प्रविधिसित सेट भएर आउनु भएको छ। उनीहरूको चाहिँ नागरिकता नम्बर, उनीहरूको चाहिँ पार्टी सदस्यता नम्बर, सबै कुरा चाहिँ इन्ट्री गरेर प्रविधिमा हामीले सेटिङ गरेका छौँ। भनेपछि त्यो भनेको सम्भावना पनि छ। कमजोर भयो, सिद्धियो चाहिँ अब केही पनि आउन, चुनावै जित्दैन भन्ने कुरालाई विलासिताको बानी परेकोले नि। अब त्यस्तो पनि चाहिँ के हो भनेदेखि अलिअलि बढी माओवादीले सपना बढी देखाएको हुँदाखेरि आलोचना हुनु स्वाभाविक छ। तर फेरि पनि यो विषय माओवादीमा मात्रै छलफल हुन्छ। माओवादीको चाहिँ कोही छोराले हिजो जनयुद्ध हिँडेको हुँदाखेरि पढ्ने हुँदैन, पढ्यो भनेदेखि किन पढ्यो भन्ने आलोचना हुन्छ। माओवादीले यसो गाडी चढ्यो भनेदेखि चाहिँ यो त गाडी पैदलै हिँड्नुपर्छ, किन चढ्यो भन्ने कुरा आउँछ। त्यो आउनु पनि कहाँनिर छ भने धेरै भन्नुहुन्छ। त्यत्रो तपाईँलाई म भन्छु एउटा कुरा भन्छु, अब आजभोलि चाहिँ अधिकांश मान्छे भेट्न जाने मान्छेले चाहिँ तपाईँको गाडी लिएर जान्छ भेट्न। प्रचण्डलाई 2टा कोठा लिएर बस भन्न सक्छौँ हामीले? हिजो सम्भव थियो त्यो, त्यति बेला जनताका घरमा बस्नु भएको थियो। आज यो प्रक्रियामा आइसकेपछि त्यही गरेर त भन्न सकिँदैन नि। म के भन्न सकिन्छ भनेदेखि चाहिँ भ्रष्टाचार नगर, गरेको कुरा पारदर्शी हो होइन, तिम्रो जीवन कसरी चलाएको छ त्यो कुरा चाहिँ जनताले थाहा पाउँ। तिम्रो खर्च, तिम्रो जीवन, तिम्रो स्रोत भन्ने कुरा चाहिँ जनताबाट उठेको कुराप्रति हामी जवाबदेही हुनु। म तपाईँसँग आउँछु। प्रचण्डलाई के गर्न सकिन्छ भनेर त तपाईँकै पार्टीका अब पूर्व नेता भनौँ लोकेन्द्र विष्टले एउटा राम्रो हरफ कतै भन्नुभएको थियो कि पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न चाहिँ कार्यकर्ताहरूको लामो लाइन हुन्छ अरे होइन, बिचौलियाहरू चाहिँ हाई जम्प हानेर उहाँको बेडरुमसम्म पुग्छ भनेर उहाँको टिप्पणी आएको छ के। पुष्पकमल दाहालसँग उहाँले भेटघाट गर्न छोडेकै झन्डै 4-5 वर्ष भइसक्यो। उहाँले चाहिँ एउटा स्टन्ट चाहिँ उहाँले उहाँका पनि साथीभाइ होला, अनुभव होला, ठिक छ, उहाँको कुरामा धेरै टिप्पणी उहाँका साथीभाइ छन्। उहाँले एउटा राम्रो चाहिँ श्रमसित उत्पादनसित जोडिनु भएको छ। तपाईँहरूले नै भने जस्तै योजनालाई त उहाँले मूर्त रूप दिनु भएको छ नि त अहिले, ठिक छ, म आउँछु। जस्तो जैनेन्द्र सरबाट मैले जान्न चाहेँ यही उत्पादनसँगै जोड्ने कुराहरू नि, केन्द्रीय सदस्य फिल्डमै खटिने, माटोसँग भिज्ने, उहाँको यो विचार कति चुनौतीपूर्ण छ, के त्यो सम्भव छ त अहिलेको यो माओवादीको जुन स्वरूप छ नि, अनि त्यसैलाई मध्यनजर गरेर हेर्दा? यस्तो किसिमको महत्त्वाकांक्षी आदर्श कार्यक्रमहरू चाहिँ के हुन्छ, धेरै जसो पोलिटिसियनहरूको, उहाँहरूको मात्रै होइन, जसको पनि तपाईँले भन्नुभयो वर्गोत्थान भइसक्यो, भ्रष्ट भइसके, भ्रष्टीकरण भइसक्यो, अल्छी भइसके, हतोत्साहित भइसके, निराश भइसके, पार्टीप्रति अब चाहिँ नि त्यति पहिले ऊ छैन भन्दा त्यो अवस्थामा त जाने नै भएनन्।
तर सामान्यतया पनि के हुन्छ भने यस्तो किसिमको कार्यक्रमहरू चाहिँ सस्टेन हुँदैन, के दिगो हुँदैन। सुरुमा तपाईँले चाहिँ नि 1-2 महिना गएर चाहिँ नि तामझामका साथ टेलिभिजन तपाईँहरूले खिच्न जानु होला, गएर चाहिँ त्यो गर्छन्, त्यसपछि चाहिँ नि त्यो सधैँ दिगो हुँदैन। दिगो हुने कुरो ल्याउनु पऱ्यो कि दिगो हुने मानवको नैसर्गिक स्वभावभन्दा विपरीतको। अब के अरे पार्टीको चाहिँ कार्यकर्ता भएर एउटा म यसो गर्छु, उनीहरूले त गर्ने पार्टीको कार्यकर्ताले नेताले गर्ने त के भनेदेखि त्यो जनतासँग जोडिएर, जनतासँग संवाद गरेर, उनीहरूको सुख दुःखमा साथ दिएर, है त्यहाँ मेरो पार्टीको अर्को पार्टीको नभनिकन सादा जीवन देखाएर उहाँले भने जस्तो आफ्नो चाहिँ के भन्छ सम्पत्तिको स्रोत, खानपिन, लवाई खवाई, आम्दानीको स्रोत देखाएर कसैले पनि शङ्का नगरी किसिमले जनताको सेवा गरेर बस्यो भने भोलि चुनाव जित्छ, त्यसले गएर अनि त्यसपछि गएर चाहिँ जहाँ गएर सिंहदरबारमा गएर अथवा चाहिँ प्रदेशका दरबारमा गएर जहाँ गएर जे काम गर्ने त्यो पो गर्ने हो त। यो उसले गर्ने यो बेकारको श्रमको दुरुपयोग पनि हो, समयको दुरुपयोग पनि हो, त्यो सस्टेन पनि हुँदैन, त्यो दिगो हुँदैन। उहाँहरूले अहिले चाहिँ नि दिगो हुन्छ जस्तो लाग्छ होला, त्यो फेरि कुनै 1-2 वर्षपछि तपाईँ हामी उहाँलाई मलाई राखेर सँगै कुरा गर्नु होला, त्यो दिगो नभएको म त्यति बेला अहिले चाहिँ स्टन्ट मात्रै हो, पोलिटिकल हैन। अब एउटा आकांक्षा होला, आशा होला। अब यस्तो उहाँले भनेको कुरा चाहिँ अलिकति माओवादी पार्टीका कार्यकर्ताको चाहिँ स्रोत, उत्पादनमा आएको प्रकृति को कारणले माओवादीले त्यो भनेको। इभन यही कुरा नेपाली कांग्रेसको हकमा लागू हुँदैन। नेपाली कांग्रेसले आफ्ना कार्यकर्ताहरूलाई होल टाइमर भाउ, घर छोड, परिवार छोड, मृत्यु या मुक्ति भनेर चाहिँ लड्न मार्न हिँड भनेर यो क्षणमा, यो चाहिँ करिब 2-3 दशकको बिचमा भनेको छैन। माओवादीले भनेको हो त्यो भनेर त्यो प्रकृतिले उत्पादन भएका कार्यकर्ता छन्। त्यस कारणले किन भन्नु पर्यो भने मैले उहाँले भनेको कुरामा आएँ, किन यो कुरा भन्नु पर्यो भनेदेखि चाहिँ अब राज्यले तोकेका उत्पादनका क्षेत्रबाहेक छुट्टै चाहिँ क्षेत्रीय ब्युरो राखेर उत्पादन गर भने होइन दस्तावेजमा। सहकारीमा जाऊ, सदस्य बन, जोडिएर उत्पादनमा सहभागी बन, कम्पनी खोल, सदस्य हो, सहभागी बनाएर उत्पादन भवन, ऋण ल्याऊ, बैंकको लोन लिने त पार्टी भनेर दिँदैन, जमिन चाहियो, स्रोत चाहियो। त्यसपछि गएर चाहिँ उत्पादन गर्नुको निम्ति राज्यले तोकेको नियमभन्दा विपरीत चाहिँ पार्टीले भनेर त चाहिँ उत्पादन गर्न त दिँदैन। त्यस कारणले त्यो चाहिँ उत्पादनसित सम्बन्धित प्रक्रियामा जोडिएर अगाडि बढ, राजनीतिक काम मात्रमा नलाग, उत्पादनमा पनि लागेर राजनीतिक काम गर। हिजो चाहिँ राजनीतिक काम प्रधान बन्न सिकायो। अब कतिपयले चाहिँ आफै चलाक भएर व्यक्तिगत रूपमा कहीँ उत्पादनमा भाग लिया होलान्, त्यसलाई संस्थागत गर्दै अरू भाग नलिएका साथीहरू पनि वैराश्य भएर उत्पादनलाई उहाँले राख्नुभएको जस्तै वैराश्य भएर निराश भएर मलाई फर्काउने यो सुन्दा त मलाई राम्रै लाग्यो। निराश भएर चाहिँ बस्नुभन्दा जनतासँग उत्पादनसित जोडेर चाहिँ पार्टीको काममा सक्रियतापूर्वक लाग्यो भनेर ल्याएको नीति हो। यसलाई त स्वागत गर्नुपर्छ। ठिक छ। कार्यान्वयनको तहमा कसरी पुग्ला त्यो समीक्षाको बाटो नै हो। अर्को नि अधिकांश नेता कार्यकर्ताहरूले नि यो समूहगत छलफलमा उठाएका कुराहरू नि लाभको पदमा पुगेका नेताहरूले सम्पत्ति सार्वजनिक गर्नुपर्ने भनेका छन् हैन। एक व्यक्ति 2 पटक लाभको पदमा जान नपाउने, चुरे दोहन लगायतका कुराहरू रोक्नुपर्ने हैन, र एमसीसी चाहिँ संशोधन गरेर पास गर्नुपर्ने पार्टीको एक प्रकारको मोटामोटी नीति जस्तो लाग्छ हामीलाई। अब थाहा छैन भित्री नीति के छ। कार्यकर्ताले चाहिँ एमसीसी कुनै पनि हालतमा पास गर्नुहुन्न भन्ने खालका विचारहरू छलफलमा आएको छ। यो कार्यकर्ताको भावनालाई अब त पार्टीले कसरी अंगीकार गर्छ, के छ यो सम्पत्ति यो निकै राम्रोसँग उठेको धेरै साथीहरूले अलिकति उठाइरहेको विषय के हो भने यो एकै परिवारका व्यक्तिहरू लाभको पदमा 2 वा 3 जना, एक होइन 2 वा 3 जना बढी, 2 भन्दा पनि बढी अब लाभको पदमा चाहिँ गइरहने कुरा चाहिँ रोक्नु पर्यो भन्ने कुरा उठाउनु भएको छ। त्यो ठिकै छ, त्यसलाई चाहिँ हलले पनि समर्थन गरेको छ। हामी सम्पत्ति सार्वजनिक गर्नुपर्ने, सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि ठिकै छ। त्यो गर्दै आएको हामीले पार्टीमा लेखेर दिँदै पनि आएका छौँ, राज्यले पनि गरेको छ र अब त्यो चाहिँ कुनै ठुलो कुरो भएन, त्यो चाहिँ जहिले पनि तयार भएको अनि पार्टीका केन्द्रीय सदस्यले आफ्ना बालबच्चा चाहिँ सामुदायिक विद्यालयमा पढाउनु त्यो पनि चाहिँ त्यो पनि ठिकै हो, त्यो पनि जायज कुरा उठाउनु भएको छ। म लागू गर्नुहुन्छ अब हामी लागू गर्छौँ। अधिकांश त पार्टीका साथीहरूले त्यो संसदीय अभ्यासमा आउने बेला यी चीजहरू लागू गर्छौँ भनेर आउनु भयो। अहिले लागू गर्छौँ भनेका छन्। लागू अब एकाधकै अपवादले कहीँ विदेश पर्छ भनेदेखि संविधानले दिएको अधिकार कसैले छोरा जन्मे, माओवादीका छोराले त्यहीँ पढ्ने भनेर बाबुले चाहिँ के बाबुका गरेर आमाका विरुद्ध छोराले मुद्दा हाल्यो भने लाग्ने त गर्नु भएन। त्यस्तो होला कतिपयले। अहिलेको लोकतान्त्रिक प्रक्रियामा आइसकेपछि जबरजस्ती हुन्छ त अहिलेको लोकतन्त्र फेरि त्यही कुरा उठ्छ। रुसमा चाहिँ म तपाईँलाई भन्दिनुहोस्, रुसमा भएको के हो भनेदेखि चाहिँ पछिल्लो पुस्ताले यो गर्न राज्यले बनाएको नियम चाहिँ पालना गर्नुपर्छ भन्दा चाहिँ लोकतन्त्र प्राप्त भएन भनेर समाजलाई भड्काइयो। त्यसकारणले अब कतिपय चाहिँ विदेशी चाहिँ युनिभर्सिटीमा क्षमता र योग्यता प्रयोग गरेर अरू नागरिकले पढ्ने सरह
माओवादी पार्टीकामा लागेका छोराछोरीले पनि पढ्छु भने नपाउने भन्ने त हुँदैन। तर यहाँले भने जस्तै अनिवार्य सार्वजनिक शिक्षामा शिक्षालयहरूमा पढ्ने, सार्वजनिक ठाउँमा पढ्ने कुरा त्यो जायज छ। तपाईँ मेन चाहिँ नेताका हेर्नुभयो भने बेकारमा प्रचार मात्रै छ। अस्ति चाहिँ ओलीजीले भन्नुभयो बाबुराम भट्टराईको चाहिँ छोरी बेलायत पढेर आएको, कहिल्यै पढेकै छैन उनले, बेलायत कीर्तिपुर पढेकै उनले, नहुने कुरा गरेर चाहिँ प्रचार पनि गरिएको छ कि अहिले बाबुराम भट्टराई हाम्रो पार्टी हुनुहुन्न। उनको चाहिँ के अरे उसले हिसिलाले पढ्नु भयो प्लान पाएर, तर मानुषीले यहीँ कीर्तिपुर पढेकी हुन्, सोबीमा उठेकी हुन्, त्यसपछि गएर चाहिँ बरु पिएचडी गर्छु भनेर गएको चाहिँ जिएनयू युनिभर्सिटीमा आयो। प्रचार के भयो भनेदेखि चाहिँ बेलायत पढेर आएको भनेर प्रचार भयो। यस्ता प्रकारका कुराहरू जस्तो प्रचण्डका छोराछोरीहरू तपाईँले हेर्नुभयो भने व्यक्तिगत रूपमा नजाऊ, जनयुद्धमै हिँडेका हुन्। महराका छोराछोरीहरू जनयुद्धमै हिँडेका हुन्। अहिलेको सभामुख हुनुहुन्छ उहाँका छोराछोरीहरू कति शहीद छन्, जनयुद्धमै हिँडेका हुन्, कहाँ चाहिँ विदेश पढेका छन्। यो कार्यकर्ताहरूको भावना आइरहँदा नि लाभका पदमा बस्न नपाउने, सार्वजनिक गर्नुपर्ने आफ्नो सम्पत्ति होइन, सामुदायिक विद्यालयमा पढाउनु पर्ने भनेर कार्यकर्ताको भावना एकातिर, पार्टीको नेतृत्व तहको कार्यशैली एकातिर, अलिकति कार्यकर्ता र नेतृत्वको त्यो सम्बन्ध विच्छेदको तहमा त नभनौँ, अलिकति सम्बन्ध बिग्रेको तपाईँलाई यो माध्यमबाट रियलाइज भयो। कुरा चाहिँ तपाईँले भनेको कुरा जायज हो, कार्यकर्ताले उठाएको कुरा एउटा चाहिँ उहाँले पनि भन्नुभयो जायज छ। त्यो पारदर्शी हुनुपर्छ हामी होइन, हामी हिँडेको, हामी चलेको, हामीले भाडै तिरेको भए भाडै तिरेको, 4 कोठे 6 कोठे घर बनाइएको छ भने घर बनाएको, त्यसको स्रोत, त्यसको आम्दानी खर्च कसरी प्रकट भएको के हो भन्ने कुरा चाहिँ यत्रा ठुल्ठुला कुरा गर्ने पार्टीका नेताहरूले चाहिँ पारदर्शी गर्नुपर्छ। त्यो कार्यकर्ताले उठाएको कुरा जायज छ, हुनुपर्छ भन्ने चाहिँ यो जायज छ, आदर्शको कुरा भयो। गर्ने अर्को अहिले नै कम्युनमा हामीले त्यो पनि भनेको थियौँ, फागटका कुरा गरे। अब अहिले नै चाहिँ कम्युनमा बसे जस्तो गर, एउटै चाहिँ तपाईँको बिल्डिङभित्र चाहिँ बसौँ भन्ने कुरा पनि त्यो कहिलेकाहीँ कार्यकर्ताले उठ्छ, त्यो अतिशयोक्ति हुन्छ। अहिले त्यो ठाउँमा हामी पुगेका छैनौँ र सम्पत्ति चाहिँ पुरै निजीकरण पुरै अन्त गरेर समूहमा परिणत गरेर समूहमा हाल्ने र सबै समूहमा बस्ने भन्ने कुरो पनि हाम्रो आदर्श सिद्धान्त त हो। तर अहिले आज चाहिँ त्यो कि त पार्टीले त्यो सम्पूर्ण परिवारको जिम्मा लिनु पर्यो, त्यो तहको भन्दा नि त्यो तहमा हामी पुगेका छैनौँ। पदमा पुगेका व्यक्तिहरूले अब कहिलेकाहीँ कार्यकर्ताले मात्रै भने हुन्, त्यो ठिक हो, त्यो एकदम जायज छ, त्यो सार्वजनिक गर्छौँ, त्यो गर्छौँ। जैनेन्द्र सर, यसमा प्रतिक्रिया के छ? कार्यकर्ताको भावना नि एकातिर, नेतृत्वको कार्यशैली एकातिर, कार्यकर्ताले भनेका यी कुराहरू कार्यान्वयनको तहमा पुग्ने, नेतृत्वले अवलम्बन गर्ने र उहाँहरूले जुन वाचा गरेर संसदीय पद्धतिमा आउनुभएको थियो नि, त्यो बाटोमा जाने सम्भावना कतिको देख्नुहुन्छ? अब कार्यकर्तालाई उहाँहरूले नै यस्तो किसिमको कुरा पहिले सिकाउनु भएको हो। अब अहिले स्कुलिङ त्यही हो। अब उनीहरूले अहिले चाहिँ नि त्यो कुरो चाहिँ नि लागु हुनुपर्छ भन्दाखेरिमा चाहिँ नि हामीहरूले तिमी लागु हुँदैन यो अहिले भन्न कसरी सक्छौँ होइन। मुख्य कुरो के भनेदेखि चाहिँ नि उहाँहरूले अलिकति यो कार्यकर्ताहरूलाई पहिलेको स्कुलिङबाट पृथक रहेर अहिलेको संविधानले के फ्रेम, के रूपरेखा दिएको छ है, अहिलेको विश्व कहाँ गइरहेछ, अहिलेको हाम्रो आवश्यकता के हो, हाम्रो नेपालको चाहिँ नि एउटा तपाईँको भन्नुहोस् न एउटा स्वट एनालिसिस गरेर हाम्रो अर्थव्यवस्थाको चाहिँ नि कमजोरी के हो, अवसर के हो, यो गरेर अब उहाँहरूले अलिकति डिराडिकलाइज गर्ने पनि सैद्धान्तिक अरू व्यावहारिक ज्ञान दिनु चाहिँ आवश्यक देख्छु म। होइन भनेदेखि चाहिँ पहिले सिकाएको कुराले पछि लखटिरहन्छ। अब अहिले उहाँले भन्नु सम्पत्ति सार्वजनिक गर्नुपर्ने भने त माओवादीमा मात्र होइन, अरू धेरै सम्पत्ति सार्वजनिक गर्नुपर्ने ठिक छ, तर उहाँले भन्नुभयो नि कम्युनमा बस्नुपर्छ, समूहमा बस्नुपर्छ, निजी सम्पत्ति सबै आफ्नो चाहिँ पार्टीलाई दिनुपर्छ, देशलाई दिनुपर्छ। अब यो पछिको कुनै समय अहिले होइन भन्नुभयो, कहिले हो त? कहिले हो त? यो त हुँदै नहुने कुरा हो कि जब तपाईँ यो हुँदै नहुने कुरा सपना देखाएर बस्नुहुन्छ भने त्यो एउटा पोइन्टमा गएर त क्रास गर्छ कि त्यो एउटा चाहिँ के भनेदेखि चाहिँ नि त्यस कारणले चाहिँ तपाईँहरूले मेरो एउटा तपाईँहरूलाई एउटा सुझाव एउटा अन्यथा नलिनु होला, यो डिराडिकलाइज गर्ने यो पहिलेका कुराहरू अब चल्दैन, यो यस्तो हो, अब हामी यो बाटो जानुपर्छ भन्ने एउटा चाहिँ राम्रो चाहिँ तपाईँको सैद्धान्तिक वैचारिक र व्यावहारिक खाका तपाईँहरूले दिनैपर्छ। त्यो दिँदाखेरिमा पार्टीको कार्यकर्तालाई पनि राम्रो हुन्छ र अरू दुनियाँले, किनभने यो महाधिवेशन त तपाईँहरू पार्टीको आन्तरिक जीवनको कुरो हो, तर यसलाई त दुनियाँले हेरिराखेको छ नि, देशकै चासो छ नि, अरूको पनि चासो छ नि, माओवादी भोलि कस्तो हुन्छ भन्नेमा त अरूको पनि चासो छ। यो 45 पृष्ठ लामो प्रतिवेदनमा यो भनौँ न व्यवहारिक पाटोहरू आएको छैन, तपाईँले भने जस्तै सैद्धान्तिक पाटो अथवा भनौँ आजको हाम्रो नेपाली समाजको आवश्यकता के हो, अर्थतन्त्रको स्वरूप कस्तो हुने होइन, रेमिटेन्सलाई के गर्ने, वैदेशिक रोजगारीलाई के गर्ने, यही कोरोना कहर छ त, कोरोना कहरको व्यवस्थापन कसरी गर्ने, आज नेपाली समाजले भोगेका समस्यालाई कसरी हल गर्ने भन्ने यो 45 पृष्ठमा आयो कि आएन? त्यही भनेको 45 पृष्ठमा कहाँ? अब तपाईँको चाहिँ के भनेदेखि चाहिँ यहाँ इस्युमा जाउँ, हाम्रो पहिलेदेखि नै कम्युनिस्ट पार्टीहरूसँग सधैँ चाहिँ के भने इस्युमा जाउँ, मुद्दामा जाउँ, हगि। अब
उहाँहरू मुद्दामा होइन विचारमा जानु खोज्नुहुन्छ कि वाद भन्यो अमूर्तवाद है या दलाल पुँजीपति भन्यो पुँजीवादलाई गाली गर्यो नवोदारवादलाई गाली गर्यो दलाल पुँजीवाद भन्यो। अब एमसीसीकै कुरा तपाईँको चाहिँ के भन्दैछ नि एमसीसीको विषयमा चाहिँ नि यस्तो चाहिँ नि भ्रामक विषाक्त बनाइदिएको छ तल्लो तहमा मान्छे। अस्ति मैले कहाँ जाँदाखेरिमा अब एमसीसी आयो त फेरि यहीँनिर अब ठिक हो तपाईँले भन्नुभएको कुरा सक्नुहोस् होइन म सक्छु अनि सरले भन्नु होला। अनि अब एमसीसीको विषयमा चाहिँ यस्तो किसिमको गरिदिएको छ कि अहिले प्रचण्डले चाहेर पनि अब त्यो एमसीसी चाहिँ सहजै पास गराउन सक्ने स्थिति छैन। त्यो उहाँलाई मलाई भन्दा बढी थाहा छ। अब कार्यकर्ताले त्यसरी विरोध गरिरहेको छ। अब हामी यो चाहिँ गरिब देशले 60 अरब रुपियाँ आउन लाग्यो त्यसै लुज गर्दैछौँ हेर्नुहोस् कि जबकि उहाँले भित्र प्रचण्डको पनि यो नल्याउने विचार होइन। तर अब के भन्दैन अब यस्तो विषाक्त भइसक्यो कि त्यस कारणले चाहिँ के भन्छु म भन्दैन मुद्दामा बहस गर्नुहोस्। मुद्दामा बहस गर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसका मान्छे पनि भोलि तपाईँको आउँछन् तपाईँको मान्छे उता जान्छन्। देशभित्र चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि तपाईँहरू चाहिँ विचारमा बहस सधैँ यो विचारको वादको बहस ल्याउनुहुन्छ है अनि दलाल पुँजीवाद भन्ने ल्याउनुहुन्छ अनि के यसको जनवाद भन्ने ल्याउनुहुन्छ अनि फेरि अर्कै कुरो गर्नुहुन्छ। कार्यक्रम चाहिँ त्यो भने छैन अनि त्यहाँसम्म जाने खाखा के त त्यो छैन। अनि आदर्शका कुरा गरेर एकैचोटि त्यसलाई चाहिँ आदर्शमा रूपान्तरित गरेर के भने मान्छेले यहीँनिर चाहिँ तपाईँले भन्नु यहाँनिर मैले थोरै एउटा टाइम छैन होला मैले खालि एउटा प्रश्न संसारमा चाहिँ वाद र विचार भन्दा केही पनि छैन। एमसीसीको बहस भयो आइपिएस इन्डो पेसिफिक चाहिँ प्रोग्रामको डकुमेन्ट मैले चाहिँ 4 पटक पढेँ। त्यो पनि वादै हो। त्यसले एउटा स्पष्ट दृष्टिकोण आफ्नो प्रभाव र प्रभुत्व विस्तार गर्नको निम्ति एसियाको यो प्रायद्वीपमा म तपाईँलाई भन्नु उहाँको मात्रै कुरा हो त्यसलाई भन्नुको विचार हो त्यो चाहिँ पनि एक प्रकारको विचार नै हो। र चाहिँ अफगानिस्तानदेखि लिएर कतिपय ठाउँमा भएको अमेरिकाको चाहिँ सैन्य हस्तक्षेप पनि एक प्रकारको विचारबाट प्रेरित भएर नै भएको हो। अस्ति चाहिँ सुलेमानीको चाहिँ हत्या भयो होइन ड्रोनद्वारा चाहिँ हत्या भयो किन भयो त त्यत्तिकै मानवताको मात्रै कुरा गरे भए हुन्थ्यो त। त्यस कारणले के भने यो नेपालमा अलिकति कस्तो छ भने यो अलि लेफ्टिस्ट यो प्रकृतिको चाहिँ शब्द प्रयोग गर्नेहरू सरी है मैले तपाईँले भन्नुभयो भनेर होइन त्यसलाई चाहिँ विचार भनेर आलोचना गर्ने तर अब अरूले गरिरहेको प्रभाव विचारलाई चाहिँ खण्डन भयो भनेदेखि त्यो विचार होइन भन्ने कुरा चाहिँ सही छैन। 2 प्रकारका दृष्टिकोणहरू नेपालमा छन्। एक थरीले एक प्रकृतिको समाजवाद चाहन्छ एक थरीले चाहिँ अर्को विचार दर्शनहरूको समाजवाद चाहन्छ। विचार त त्यसको बहस हो तर विचारलाई पनि ड्राइभ गर्ने त मुद्दाहरूले हो नि त। म यहाँनिर यो ठुलो भाषा भन्दा सानो एउटा कुरा सोध्छु नि जस्तो अब हामी कहाँ जाने कसरी जाने अबको बाटो के हो भनेर तपाईँहरू हामीलाई मार्गचित्र नदेखाइकन परिवर्तनको उपलब्धिहरू अब गुम्छ प्रतिगमनकारीहरू हाबी भए भनेर यो त्रास मात्रै देखाइदिनुहुन्छ कि त्रास भन्नुभएको कुरातिर म किन आउँछु भनेदेखि त्यसमा सबभन्दा बढी लगानी माओवादीको छ र त्यति बेला चाहिँ संविधान सभाबाट संविधान हुनुपर्छ भन्ने कुरा वाद र विचार होइन कारण थियो नेपालको र त्यो कुरा माओवादीले उठायो। नेपालमा विभिन्न प्रकारका समुदाय वर्ग जाति आदि इत्यादिको चाहिँ बसोबास भएको मलाई भन्न दिनु न फरक प्रतिको चाहिँ देश भएको हुँदाखेरि तिनीहरूको पनि राज्यका सबै निकायहरूमा प्रतिनिधित्व हुने गरी चाहिँ समावेशी समानुपातिक प्रणाली सहितको संघीयता सारतत्व भएको लोकतन्त्र नेपालको फरक प्रकृतिको लोकतन्त्र हो भन्यो। सबै त्यसमा सहमति भयौँ। त्यो त नेपाली विशेषता सिद्धान्तको कुरा गरे हो नि त हामीले। त्यस कारणले यी कुराहरूमा बढी चाहिँ माओवादीको रगत पसिना आँसु बगेको हुँदाखेरि बढी लगानी भएको हुँदाखेरि दुःख कष्ट गरेको हुँदाखेरि जनतालाई जागृत बनाएको हुँदाखेरि यी मुद्दाहरू गुमे भने यो प्रणालीबाट पछि फर्किन्छ। पछि फर्क्यो भने कहाँ जाला एकछिन भन्नुहोस् त पछि फर्क्यो भने कहाँ जाला पछि फर्क्यो भने कहाँ जाला पछि फर्कियो भनेदेखि चाहिँ कि त पञ्चायती व्यवस्थाको खोजिया जानु पर्यो कि राजतन्त्रको खोजिया जानु पर्यो कि त्यो ठिक हो भन्न पर्यो। एक थरीले त तपाईहरु ल्याएको व्यवस्था भन्दा त पहिला नै ठिक थियो भन्ने खालको ल्याउँदा हुन्छ। त्यो पनि के भने जनताले अब हामी खुला प्रतिस्पर्धामा छौँ जनताले त्यही विचार नै सही छ अब देशको निम्ति त्यसकारणले पछिल्ला परिवर्तनहरू चाहिँ अब आवश्यक छैनन् भनेर बहुसंख्यक जनताले स्वीकार गरेर आएछन् भनेदेखि हामीलाई मान्ने छ नि। होइन मेरो भनाइ यति मात्रै नि जहिले पनि यो नि काल्पनिक त्रास पो प्रतिगमन त्यही त काल्पनिक होइन वास्तविक कुरा भए हैन वास्तविक उपलब्धिहरू गुम्छन् भनेर भनिरहँदा त्यसैमा मात्र अल्झाइरहँदा हामी त्यसमा अल्झाउनु कसले भनेको छौँ त्यसको जगबाट संविधान नमान्ने त अहिले उसो भए संविधानमै के कुरा भनेको त हो सधैँ नि अबको बाटो के हामी कसरी अगाडि संविधान अबको बाटो भनेको समाजवाद गर्नुको साटो प्रतिगमनको धङधङी मात्रैले पनि त नेपाली समाज किन बनायो त हामीले संविधान किन बनायो त संविधान लागू गर्न बनायो होइन
संविधान लागू संविधान अगाडि बनाउने संविधान बनाइसकेपछि संविधानमा उल्लेख भएका कुराहरूलाई बचाउने, संविधानमा उल्लेख भएका कुराहरू संशोधन गर्नुपर्ने छ भने त्यसले अवरोध पैदा गर्यो भनेदेखि चाहिँ संविधान पूरक रूपमा संशोधन गर्ने र संविधानलाई अगाडि बढाउने भन्ने होइन। अन्त्यमा आइसकेको छु कि सधैँको नि हामीलाई यो प्रतिगमनको खतरा भनेर घन्टी मात्रै बजाइदिने कि यो ट्रेन्ड छ नि विशेष गरी हाम्रो क्रान्तिकारी पार्टीहरूमा, यो किन हुन्छ? यो चाहिँ किन भन्दैन आफ्नो असफलताहरूबाट चाहिँ नि ध्यान मोड्न पनि त्यो गर्नुपर्छ है। अब त्यो पार्टीहरूले त्यस्तो गर्छन्, आफ्नो असफलताहरू आफ्नो अलोकप्रियतालाई चाहिँ अन्ततिर डाइभर्ट गरिदिनलाई प्रतिगमनको चाहिँ यो हुँदैछ हेर्नुहोस् यस्तो भन्यो, अनि त्यसपछि चाहिँ ठुलो हौवा देखाइदियो होइन, कार्यकर्ता त्यही उसमा दौडन्छन्, अनि त्यसपछि चाहिँ के हुन्छ भने गर्दैनन्। अनि त्यसमा चाहिँ तपाईँको यो किसिमको खतरा छ। खतरा यदि त्यस्तो शान्तिनु छ भने पनि यही भित्रबाट चाहिँ नि करेक्सन भएको छ नि, छैन र ओलीजीको असंवैधानिक कदमलाई दुईचोटि चाहिँ नि अदालतले चाहिँ नि प्रतिनिधि शाहलाई रिइन्स्टेट गराइदिए होइन र, त्यो त कुनै पार्टीले गएर गरेको होइन। त्यस कारणले चाहिँ नि हामीले त्यो सेफगार्डहरू पनि बनाएको छौँ। त्यो सेफगार्ड पर्याप्त छैन भने संविधान संशोधन गर्नु सरले भनेको जस्तो। तर चाहिँ के भन्दा यसलाई राजनीतिक नाराको रूपमा सधैँ यो भय देखाएर चाहिँ के भन्दैन आफ्नो असफलता ढाकछोप गर्ने उसबाट चाहिँ अब पार्टीहरू मुक्त हुनु जरुरी छ। किनभने एक मिनट, किनभने नेपाली जनताको चेतना स्तर पहिलेभन्दा धेरै माथि भइसक्यो। अब त्यस्तो गफमा कार्यकर्ता त आउलान्, आम जनता सिभिल सोसाइटी आउँदैन। अब यसमा मेरो एउटा के छ भने 150 भन्दा बढी पार्टी निर्वाचन आयोगमा दर्ता छन्। अहिलेको संविधानले सबैलाई चाहिँ जनताको मन विश्वास मत जितेर आफ्नो कार्यक्रम नीति सम्प्रेषण गरेर प्रतिस्पर्धा गर्ने खुल्ला छुट दिएको छ। कहीँ कतै बल प्रयोग रोकटोक कहीँ कतै छैन। अब अहिले पनि के देखिन्छ भने जतिसुकै धेरै प्रयत्न हुँदाखेरि पनि 3-4 पार्टी बढी प्रतिस्पर्धामा देखिन्छन्, त्यसमध्ये माओवादी पनि हो। यदि चाहिँ अब यसका दुर्गुण भएको भए दिएको भएदेखि जनताले समात्ने थिएनन् होला। अरू पार्टी जसले चाहिँ हामी फरक पार्टी बनाउँछौँ अरू अर्कै बनाउँछौँ, यी पुराना पार्टी भए यिनले गर्दैन भनेर चाहिँ 101 दर्ता गरेर लगाइरहनु भएको छ नि त साथीहरू। किन पर्दैन त भन्दाखेरि कहीँ न कहीँ यसले हिजो गरेको मेहनत र यसका कार्यक्रमप्रति पनि जनताहरू यो बाटो रूपमा धेरै थोरै जति रूपमा भए पनि प्रतिबद्ध छन्। त्यस कारणले टिकिया हो। त्यसै गरिकन कङ्ग्रेसको हकमा नि हो, त्यसै गरिकन एमालेको हकमा नि हो र अरू पार्टीहरूको हकमा नि हो। त्यस कारणले मैले के भन्न खोजेको भनेदेखि आजको चाहिँ प्रतिस्पर्धी युगमा सबैले चाहिँ पार्टी खोल्ने, दल खोल्ने, छुट गर्ने, प्रतिस्पर्धा अभिव्यक्तिको स्वतन्त्रता, आलोचना गर्ने, विरोध गर्ने प्रतिस्पर्धा सबैलाई छ। माओवादी पनि त्यसै भित्र उभिएको छ। माओवादी छुट्टै मान्नु भनेर कसले मान्छ र एउटा गाउँमा मान्नुहोस्, एउटा चाहिँ जाजरकोटको गाउँमा अथवा चाहिँ इलामको गाउँमा अब चाहिँ उसले त अर्कै भनेर जान त सक्दैन। चुनाव पनि आउँदैछ होइन, कुन पार्टीको स्थान कहाँनिर भनेर यो जनताले निर्क्योल गर्ने विषय हो, समयको गर्भमा चाहिँ छोडिदिउँ। अर्को चाहिँ अधिकांश कार्यकर्ताको पूर्व माओवादीहरू बीच एकता हुनुपर्छ भन्ने भावना आएको छ नि, त्यो सम्भावना कतिको छ? त्यो ठिकै कुरा हो। पूर्व माओवादी मातृको एकताले हामीले जो भनेको चाहिँ समाजवादी अभियान भनौँ, त्यसलाई क्रान्तिभन्दा ठुलो कुरो गर्यो भन्ने होला। क्रान्ति भनेको छोटो समयमा तीव्र विकासलाई क्रान्ति भनिन्छ। क्रान्ति भनेको भिन्नु लड्नु मात्रै होइन, त्यो त वार हो। भिन्नु लड्नु भनेको वार हो। क्रान्ति भनेको रिभोल्युसन भनेको चाहिँ कुनै पनि गति छोटो समयमा ड्रास्टिक परिवर्तन गर्ने रिभोल्युसन भनिन्छ, क्रान्ति भनिन्छ। समाजवादी भनेको पनि हामीले चाहिँ क्रान्तिको रूपमा पदावली प्रयोग गरेका छौँ र त्यहाँ पुग्नको निम्ति आधारभूत रूपमा विचार मिल्ने अरू पक्षहरूसित पनि सहकारी गर्नुपर्छ र फेरि प्रतिगमन भन्दा तपाईँलाई रिस उठ्ला। अब त्यो पक्षमा हिजो उभिएका शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूसित पनि संयुक्त मोर्चा तालमेल गरेर प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा साँचो हो र त्यसैमा हामी छौँ। त्यस कारणले यहाँले भन्नुभएको कुरा हामी त्यही प्राप्तिको निम्ति हामी पार्टी पङ्क्तिलाई पनि प्रशिक्षित गर्छौँ, अगाडि बढाउँछौँ र पूर्व माओवादीहरू पनि जसरी आवश्यकता नभइकन युगोका कारणले फुट्नुभयो, फुटेर अलग प्रयत्न गर्नुभयो, कोसिस गरिरहनु भएको छ। अब अलग प्रयत्न कोसिसका बावजुद पनि चाहिँ विकल्प दिन सक्ने स्थिति बनाएको छैन। जब यही पार्टी नै बरु विकल्पको रूपमा छ भने कमी कमजोरी छन् भनेदेखि यहीँ बसेर यहीँ कार्यकर्ताले जस्तै आलोचना गरेर प्रचण्डको भएन भने तैँले यो गरिनुहोस् भन्न सकिन्छ। मान्दैनौ भन्ने तपाईँहरूका पूर्व माओवादीहरू जस्तो वैद्यजीहरू उहाँहरूले पनि उहाँहरूले संविधान बनाउने सम्म त सँगै हुनुहुन्थ्यो नि। उहाँहरू संविधान पछि हिँड्नुभएको हो। त्यस कारणले अहिलेको प्रणाली ल्याउनु के अरे संविधान सभाबाट संविधान बन्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ भन्ने त उहाँहरूको पार्टी हस्ताक्षर छ नि त। त्यस कारणले तर संसदीय बाटोबाट त्यस कारणले उहाँहरूलाई हामीले भनेको के भने तपाईँहरू पनि समीक्षा गर्नुहोस्, तपाईहरु पनि समीक्षा गर्नुस्, हामी पनि समीक्षा गर्छौं। यो अलग अलग बसेर भएन, एकै ठाउँ हौं र चाहिँ हामीले अब अगाडि बढ्ने कुरा पछि फर्केर होइन, अगाडि बढ्ने कुराको राजनीतिक चाहिँ बहस छलफल चलाउँ भनेर
हामीले अनुरोध गरेका ठिक छ। मलाई प्रतिगमन भनेर रिस उठ्ने चाहिँ होइन, आजको आवश्यकता र मुद्दा बिर्सिएर प्रतिगमनको मात्रै रटान लगायो भने चाहिँ अप्ठ्यारो लाग्ने मात्रै हो। अन्तिममा म जैनेन्द्रजीबाट नेकपा माओवादीको महाधिवेशन चलिरहेछ होइन, अलि बढी नै आलोचना पनि भयो भन्ने जस्तो पनि लाग्यो होला, यसका सुन्दर पक्षहरू तपाईँलाई के लाग्यो? यसका सुन्दर पक्ष चाहिँ के हो भनेदेखि यो ज्यादै तामझाम नगरिकन गरेको छ। अब त्यो गर्नु नसक्ने अवस्थामा पुगेर भयो कि उहाँले सदाशय राखेर गर्नुभयो, एउटा त्यो राम्रो लाग्यो। अब अहिलेको यो कोरोनाको फेरि कहर आउँदैछ भन्छन् यस्तो बखतमा, र आन्तरिक लोकतन्त्रको अभ्यासमा चाहिँ यो पार्टी गएको छ होइन। एउटा कम्युनिस्ट पार्टी चाहिँ लोकतन्त्रको अभ्यासमा गएको एउटा प्रमाण, एउटा कोसीढुङ्गा हो। र त्यसपछि यसले हेटौँडा महाधिवेशनले गरेको उसलाई क्रियाकलापलाई अलिकति अगाडि बढाउन सक्ने, त्यही लाइनमा जान सक्ने भयो अझ राम्रो हो। र नेतृत्वको आलोचना गर्ने लगायत सबै कुराहरू खुला रूपमा भएको छ। यद्यपि प्रचण्डको एकदम महिमागान गाएर देवत्वकरण गर्ने पनि थुप्रै देखिए है, तर त्यो चाहिँ अलिकति के भने आलोचना, वस्तुगत आलोचना गर्ने पनि र अलिकति चाहिँ बायस्टै आलोचना गर्ने पनि त्यो स्वतन्त्रता त्यहाँ देखियो। र त्यसपछि चाहिँ के भनेदेखि चाहिँ नि उहाँहरूले अब 4-5 दिन लगाएर अब अहिलेको जे भए पनि अहिलेको उसमा चाहिँ नि 45 त्यो कतिपय आलोच्य पक्ष हुँदाहुँदै पनि, कमी कमजोरी हुँदाहुँदै पनि 45 पेजको जुन डकुमेन्ट ल्याउनु भएको छ त्यसले लोकतान्त्रिक उसलाई चाहिँ नि नकारेको छैन है। हालाकि अलिकति के भने लोकतान्त्रिक समाजवादको चाहिँ विषयमा संविधानले भनेको परिभाषाभित्र चाहिँ हामी चाहिँ एकदम चाहिँ प्रतिबद्ध छौँ भन्ने किसिमको चाहिँ त्यहाँ मैले अझ कमी पाएँ अरू कुरा, अरू जनवादी टाइपका कुराहरू भन्दा। त्यस कारणले सुन्दर पक्ष पनि छन् र पार्टीलाई थप ऊर्जा दिन्छ वा यो कर्मकाण्डमै सीमित हुन्छ? अब धेरै जसो महाधिवेशनहरू चाहिँ के देखिन्छ भनेदेखि हामी कहाँ खास प्रोग्राम लिएर आएर, प्रोग्राम नीति लिएर आएर त्यसमा गम्भीर बहस भएर अनि त्यसपछि त्यही लाइनमा चाहिँ होल पार्टी अर्को 5 वर्षसम्म चल्ने चाहिँ त्यो चाहिँ हामी कहाँ देखिँदैन। त्यो धेरै जसो यो महाधिवेशन स्वयंमै कर्मकाण्डी हुन्छ र त्यसपछि त्यो गर्नै पर्ने बाध्यता परेर नेतृत्वको चयन लगायत सबै कुरो गर्नलाई गरेको हो। र त्यो चाहिँ के भने यो एउटा दस्तावेज हुन्छ, पछि चाहिँ रेफरेन्सको रूपमा काम लाग्छ, केही लागु पनि होला, तर धेरै चाहिँ मान्छेले बिर्सँदै जान्छन्। दिपेन्द्रजीको अपेक्षा यो महाधिवेशनबाट के छ? अब यो उहाँले भनेको कुरा चाहिँ करिब पोजिटिभै मलाई लागेको छ। अब यो महाधिवेशन तामझाम गरम भनेको भए बागमती प्रदेशमै 1.5 लाखभन्दा बढी सदस्यहरू छन्। सबै सदस्यलाई अनिवार्य गरिदिएको भए पनि चाहिँ 1.5 लाख मान्छे सजिलै उतार्न सकिने हुन्थ्यो। 10% नआउँथे होला, यहीँका त आउँथे होला नि, वरिपरिका त हामी नगरे हो। अहिले एक त हामीले राष्ट्रिय सम्मेलन भन्यौँ, अर्को चाहिँ हलभित्र गऱ्यौँ, कोभिडको कुरा पनि छ। त्यसो भएको हुँदाखेरि हामीले चाहिँ सीमित 1800 आसपास एक थरीले त बाहिर गऱ्यो भने मास देखिँदैन, त्यस कारणले गर्दा भित्र गरेको त्यहाँ पुगिसक्यो भन्ने होइन, त्यो गलत कुरा हो। त्यो चाहिँ एकदम पूर्वाग्रह राखेर त्यो चाहिँ गलत कुरा हो। अहिले पनि 2-4 लाख मान्छे सडकमा जुटाउन सक्ने, अस्ति भर्खर गरे होइन र प्रतिगमन भनेर चाहिँ लाखौँ मान्छे ल्याए होइन र सबभन्दा बढी माओवादीले ल्याएको छ त्यहाँ। त्यस कारणले त्यो हैसियत साके गुम्यो भन्ने चाहिँ तर्क जो मान्छेको छ त्यसको म खण्डन गर्न चाहन्छु। होला पार्टी काम क्रियाकलाप गतिविधिले अलिक कमी कमजोरी भएर अपडाउनको स्थिति आउँला, तर चाहिँ त्यो हैसियतै गुमायो भन्ने कुरो बिल्कुल सही होइन, बिल्कुलै होइन त्यो। र अहिले पनि त्यो पोजिसनमा छ। तर अब चाहिँ उहाँले भनेको कुरा साँचो हो। तामझाम भन्दा पनि अलिकति वैचारिक बहसतिर सिफ्ट गर्न खोजे हो हामीले। हामी सिफ्ट गर्न सकेनौँ सङ्क्रमण कालमा, हो यति नै रह। हामीले चाहिँ एक प्रकारले प्रशिक्षित गरेको चाहिँ पार्टी पङ्क्तिलाई अर्को अध्यायमा प्रवेश गरिसकेपछि उनीहरूको मानसिकता नै त्यता लैजाने कुरा सिफ्ट गर्न हामी सकेनौँ। यो महाधिवेशनको मुख्य कुरा भनेको चाहिँ सिफ्ट गर्ने। जसरी हामीले जनयुद्धबाट शान्ति प्रक्रियामा आउने बेलासम्म चाहिँ जनआन्दोलनमा सहभागी हुने भनेर सिफ्ट गराएका थियौँ। पछिल्लो चरण यो 15-20 वर्ष माओवादी मुभमेन्ट सिफ्ट भएन कि, हेटौँडा भन्यो, विराटनगर भन्यो तर सिफ्ट भएन। त्यस कारणले मानसिक रूपमा नै हामी यो प्रक्रियामा आएका छौँ, चुनावी प्रक्रियामा आएका छौँ। यहाँ प्रतिस्पर्धा गर्ने हो र समाजवादमा जाने भनेको पनि यो प्रक्रिया पुरै कोर्स पुरा गरेर जाने हो भन्ने कुरा चाहिँ सम्भवतः यो महाधिवेशनले त्यो गर्छ। र कार्यकर्ता चाहिँ उत्पादनमा जोडियो, पोलिटिकल कुरा मात्रै नगर, पोलिटिकल कार्यकर्ता मात्रै नबन। त्यस कारणले चाहिँ श्रमसित जोडियो, सहकारीसित जोडियो भन्न खोजेको के हो भनेदेखि चाहिँ सिफ्ट गर्न खोजे हो। हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद। धन्यवाद यहाँलाई पनि। नेकपा माओवादीको जारी महाधिवेशनका विषयमा आज हामीले छलफल गर्यौँ। महाधिवेशनका एजेन्डा कार्यान्वयनको तहमा कसरी पुग्छ, यसले नेपाली समाजलाई के दिन्छ? हस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।